माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने। त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको। गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ। जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियौँ भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले
अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश 0 मा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो। हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ। 3 दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारबाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईको समयमा सभामुख महोदय 30% पनि रोपाई भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ। त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ। प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पर्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन 0 मा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ। यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु, यो नेपाली जनताले अचम्म मानेका छैनन्। किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको, जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो? कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो?
कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजो लिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब सामान्य सभामुख महोदय, यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसाँधमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय? यो सदनलाई
जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। माननीय सभामुख महोदय, सबैभन्दा पहिला त जुन छलफल हामी गरिरहेका छौँ र त्यो छलफलको क्रममा अहिले मन्त्रालयगत छलफलसम्म आइपुगेका छौँ। दुःखको कुरा यी छलफलहरूको औचित्य नै पुष्टि गर्न गाह्रो छ, तर पनि यी छलफलहरूलाई चलाउनु पर्ने भएको छ। आम नागरिकले सुनेका छन्, आम नागरिकले महसुस गर्नेछन् भन्नु बाहेक बजेटमा यसले कुनै प्रभाव पार्ने अवस्था देखिएको छैन, बजेटमा कुनै परिवर्तन हुने किसिमको देखिएको छैन। तर पनि आम नागरिकले यी कुराहरू सुनुन् भन्नका लागि यो प्रक्रियामा सहभागी हुन मन्त्रालयगत छलफलमा आज आएको छु। विशेष गरेर प्रधानमन्त्री कार्यालय, रक्षा गृह, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, योजना आयोगका विषयहरू आजको छलफलको विषय बनेका छन्। म केही कुराहरूबाट सुरुवात गर्न चाहन्छु। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यसकारणले यो अगाडि बढ्ने वातावरण देखिएन, सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो। हामीले केही प्रश्नहरू राखेका थियौँ, तर ती प्रश्नहरू अनुत्तरित हुन गए। भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने
प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन प्लान अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो। यी मिलाउने कुराहरूमा, गठबन्धनभित्र मिलाउने कुराहरूमा, गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार प्रधानमन्त्रीको ध्यान गएको हो कि भारत भ्रमणकै विषयलाई पनि एकदमै उपलब्धिपूर्ण भनियो। इपिजीको बारेमा के भयो? केही पनि भएन। हवाई रुट पायौँ? पाएनौँ। अखण्ड भारतका विषयमा प्रश्न गरियो? गरिएन। कालापानीबाट भारतीय सेनाहरू हट्ने कुरा भयो? भएन। सुपरहिट भनियो। हामीले सोच्यौँ सुपरहिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपरहिट भएको होला, तर अरू केही देखिएन हामीले। त्यो सबै कुरा त ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीज्यूलाई र विशेष गरेर मन्त्री परिषदलाई र सरकारलाई। केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ। कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ। इपिजीमा बोलेनौँ, ठिक छ। अखण्ड भारतमा हामीले बोल्न डरायौँ, ठिक छ। केही पनि बोल्न सकेनौँ, ठिक छ। तर विषादीयुक्त भारतबाट आउने, सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय, कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन्। बारीमा अथवा कुनै ठाउँमा, खेतमा नेपाल पठाउने सामानहरूलाई, नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ, जुन विषादीहरू राखेर उत्पादन गरिन्छ, त्यही भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ। त्यहाँ भित्र पनि जाँच हुन्छ, तर हामी कहाँ निर्बाध रूपमा आउँछ। आज मानिसहरू बिरामी परिरहेका छन्। जनताको स्वास्थ्यलाई त माया गरौँ, राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ। प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब गृह मन्त्रालय अन्तर्गतका कुराहरू पनि छन्, यहाँ बजेटको समग्र कुराहरू पनि छन्। म केही कुराहरू अगाडि राख्न चाहन्छु। जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यसै सम्मानित सदन समक्ष आर्थिक वर्ष 80-81 का लागि नेपाल सरकारको जुन बजेट प्रस्तुत गर्नुभयो, त्यसपछिका यो 3 हप्ता हामी बजेटका विषयमा छलफल गरिरहेका छौँ। बजेटमा आय व्ययको अनुमान गर्दा कुन हदसम्मको हचुवापन अपनाइएको छ भन्ने विषयमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य मान्य सांसदज्यूहरूले यसभन्दा अगाडिको छलफलमा कुरा राखिसक्नु भएको छ। म आज सरकारलाई थप प्रश्न के गर्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई नै बजेटकै कुरा भएको हुनाले उपस्थित नभए पनि के गर्न चाहन्छु भने, असार 7 गतेसम्म जम्मा राजस्व करिब 8 खर्ब 46 अर्ब सङ्कलन भएको छ भने असार मसान्तसम्म अर्थात् अबका 24 दिनपछि करिब 11 खर्ब 80 अर्ब पुग्छ भनिएको छ। के अबको 24 दिनपछि 11 खर्ब 80 अर्ब पुग्छ? यो मेरो प्रश्न। अर्थात् 24 दिनमा 3 खर्ब 34 अर्ब सङ्कलन हुन्छ भनिएको छ। यो कसरी सङ्कलन हुन्छ? दैनिक 13 अर्ब 92 करोड सङ्कलन हुन्छ सभामुख महोदय। जबकि असारका विगत 7 दिनमा जम्मा 8 अर्ब अर्थात् दैनिक 1 अर्ब 14 करोड मात्र सङ्कलन भएको छ। सभामुख महोदय, यो प्रवृत्ति हेर्दा आर्थिक वर्षमा राजस्व सङ्कलन 9 खर्ब 50 अर्ब भन्दा माथि जान मुस्किल भएको देखिन्छ भने आगामी आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब कसरी सङ्कलन हुन्छ, जुन यो आर्थिक वर्षको सङ्कलन भन्दा करिब 50% बढी हो। नेपालको इतिहासमा हालसम्म राजस्व अधिकतम वार्षिक वृद्धि दर करिब 1/3 भन्दा बढी भएको अभिलेख छैन भने आगामी वर्ष 50%ले यो कसरी वृद्धि हुन्छ होला? तसर्थ म माननीय अर्थमन्त्रीज्यूलाई, सरकारलाई यस्तो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गरी वास्तविकताको नजिकको राजस्व प्रक्षेपण गरी संशोधन प्रस्ताव ल्याउन सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हुन त माननीय अर्थमन्त्रीज्यू स्वयंले यस्ता केही गल्तीहरू स्वीकार पनि गरिसक्नु भएको छ। आशा छ बजेटमा संशोधन प्रस्ताव ल्याउनु पनि हुन्छ होला। र त्यसमाथि बजेट सन्तुलित तरिकाले वितरण नगरिएको, खास नेताहरूका क्षेत्रमा धेरै योजना पारिएको लगायतका विषयहरू उठाइ अहिले आएका सत्तारूढ गठबन्धन दलहरूले पनि बजेट संशोधन नगरी त पास हुन नदिने घोषणा समेत गर्नुभएको छ। माननीय अर्थमन्त्रीज्यूकै दलका नेताले पनि यो कुरा उठाउनु पनि भएको हो। यही रोस्ट्रममा सत्तारूढ दलका नेताज्यूले पनि भन्नुभयो यो बजेट ठिक त छैन तर पास गर्नुपर्छ भन्नुभएको छ। नेपाली जनतालाई हामी यही सिकाउने, ठिक छैन तर पास गर्नुपर्छ? दल ठुलो कि देश ठुलो? देशको बजेटको विषय रहिरहँदा
सत्तारूढ दलका कयौँ सांसदहरूले भन्नुभएको छ यो ठिक छैन, गलत छ भनिरहनु भएको छ। तर हामी त दलमा पर्यौँ, सरकारमा पर्यौँ, त्यस कारणले पास गर्नुपर्छ भनिरहेका छौँ। यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो? ठिक छैन, गलत छ, सुधार्नु पनि पर्छ, राम्रो होइन, यसरी जस्ताको जस्तै आउनु हुँदैन, तर हामी पास गर्छौँ। कि हामी यही संस्कार, यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो? यो गलत छ सभामुख महोदय, यसलाई सच्याइयोस्। सभामुख महोदय, आम जनता चाहिँ यो अत्यधिक महँगीको मारमा परेका छन्। उनीहरूलाई बजेटले केही राहत दिनुको साटो महँगी असाध्यै बढेको विषय यहाँ उठिनै सकेको छ। नेपाली उत्पादन विशेष गरेर कृषि उत्पादनलाई संरक्षण गर्न जरुरी छ, तर बजारमा पाइने आलु प्याजको दरमा भ्याट लगाएपछि आम जनताले ढाड सेकिने अवस्था बेहोर्नु परेको छ। व्यवसायीहरूले आयात रोक गर्दा पनि बजारमा आलु प्याज उपलब्ध छ, तर मूल्य आकाशिएको छ। यसको मतलब तस्करी भएको छ। म गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कालो बजारी बढेको छ, तस्करी भएको छ। त्यसै पनि ठुलो मात्रामा खुला सिमानाको माध्यमबाट तस्करी भएर नै कृषि उपज आउने गरेको छ। तस्करी यो मुलुकको ठुलो समस्या हो। तस्करी नियन्त्रण गर्नेतर्फ भने कुनै ठोस कदम चालेको देखिँदैन सरकारले। यो अर्थमा आम जनतालाई यो वर्षको बजेट महँगी बाहेक केही पनि नदिने खालको देखिन्छ। त्यसैले म सम्मानित सभामुख मार्फत म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मन्त्रीज्यूको विशेष गरेर गृहमन्त्रीज्यूको म यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, मलाई लाग्छ हामी गम्भीर दलदलमा फसेका छौँ। निर्वाचन प्रणाली जुन किसिमको हामीले अवलम्बन गरेका छौँ, त्यस पछाडि विभिन्न संवैधानिक निकायहरूमा पनि दलहरूको प्रभाव, विभिन्न ठाउँहरूमा दलीय भागभण्डा, यी सबै कुराहरूबाट, यी चङ्गुलबाट हामी कसरी निस्किने हो? त्यो एक्सन प्लान सरकारले ल्याओस् भन्ने एउटा अपेक्षा गरेको थिएँ। त्यो कहीँ कतै देख्न सकिएको छैन। प्रधानमन्त्रीले परिकल्पना गरेको देश कस्तो होला? कस्तो देश? यो आफ्नो कार्यकालमा म चाहिँ यो मुलुकलाई यो बनाउन चाहन्छु भन्ने कुराको एउटा एक्सन प्लान सुन्न पाएको भए अनि हामीले केही टिप्पणी गर्न हुन्थ्यो। र जुन जुन मन्त्रालयले आफ्नो टार्गेट बताएको छ, यदि त्यो टार्गेट पुरा नभएको खण्डमा जनताले के सजाय दिने अथवा त्यसलाई कसरी हेर्ने, यस विषयमा पनि कहीँ कतै बोलेको देखिएन। सभामुख महोदय, म अब केही जानकारी यहाँ गृह मन्त्रालयसँग सम्बन्धित रहेर केही सुझाव दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। विशेष गरेर नेपाल प्रहरीका सन्दर्भमा म केही कुरा बताउन चाहन्छु। यो स्वैच्छिक अवकाशका सम्बन्धमा मलाई लाग्छ प्रहरी हवलदार, प्रहरी जवानको स्वैच्छिक अवकाशलाई 16 वर्ष गरिनुपर्दछ। जुनियर अधिकृतहरूको 18 वर्ष, सिनियर अधिकृतहरू 20 वर्ष गरिनुपर्छ र पेन्सनको हकमा 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। विशेष गरेर प्रहरी जवान, प्रहरी हवलदारहरूको आर्थिक अवस्था यहाँहरूले हेर्नुभयो भने त्यो आर्थिक अवस्थाबाट उहाँहरूले कसरी आफ्नो परिवार पाल्नुहुन्छ, यो सोचनीय विषय छ। सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। राज्यलाई भार पर्ला भन्नुहुन्छ भने यदि केही समय उहाँहरूले पाउनुभयो भने स्किल म्यान पावरको रूपमा सकेसम्म स्वदेशमै काम गर्नुहुनेछ र बाध्यताले वैदेशिक रोजगारीमा जानु भए तापनि स्किल म्यान पावर भएको, सुरक्षा निकायमा काम गरेको अनुभवका कारणले उहाँहरूले पाउने तलब सुविधा विदेशमा पनि बढी हुन्छ र त्यसले रेमिटेन्समा पनि मद्दत गर्छ। त्यस कारणले विशेष गरेर 16 वर्षे यो प्रहरी हवलदार, प्रहरी जवानहरूलाई 16 वर्षे अवकाश, 16 वर्षमा अवकाश गर्ने यो प्रणालीको लागि म प्रस्ताव पनि गर्न चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। र सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ। अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु। एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन, तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट्टा देखि पनि रहेको छु। मलाई याद छ मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन, बन्द गर्नुपर्छ। सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने होइन, एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ। म माननीय गृहमन्त्रीज्यूलाई एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ। मलाई लाग्छ यो कुरालाई उहाँले सकारात्मक रूपमा मनन गर्नुहुनेछ र त्यसको त्यो निर्णय एकपटक हेर्नुहुनेछ। प्रहरी निरीक्षक इन्सपेक्टर चाहिँ अहिले 60% खुलाबाट नियुक्त गर्ने र 40% बढुवाबाट नियुक्त गर्ने व्यवस्था प्रहरी नियमावली 2071 मा व्यवस्था छ। प्रहरी नियमावली
1949मा यसको ठिक विपरीत बडुवामा 60% गर्ने व्यवस्था थियो। यसलाई पुरानै व्यवस्था बमोजिम खुल्लाबाट 40% र बडुवाबाट 60% गर्नुपर्छ, किनकि प्रहरी सहायक निरीक्षकमा खुल्लामा नियुक्त हुने व्यक्ति प्रहरी नायब उपरीक्षक DSP सम्म पुगेर अवकाश हुन्थे। अहिले प्रहरी निरीक्षक भन्दा माथि जान नसक्ने अवस्था भयो। त्यसैगरी खुल्लाबाट 60% दिँदा एकैपटक ठूलो संख्यामा प्रहरी निरीक्षक भर्ना हुँदा एउटै ब्याचको एकजना प्रहरी महानिरीक्षक भई अवकाश हुँदा उसैको साथी SP बाट अवकाश हुने अवस्था आएको छ। यसले नेतृत्वमा ठूलो ग्याप गरेको छ। म यसमा पनि गृह मन्त्रालयको ध्यान दिन चाहन्छु। म अलिकति गृह मन्त्रालयसँग सम्बन्धित अलिकति बढी केन्द्रित भएको छु। 30 वर्ष सेवा अवधिको बारेमा प्रहरी महानिरीक्षकदेखि उनका ब्याचका अन्य साथीहरू प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायक महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक एकै दिन बिदाई हुँदा नेतृत्वमा अर्को भ्याक्युम भएको छ। नेतृत्व तहका अनुभवी तथा दक्ष जनशक्ति एकै दिन अनिवार्य अवकाश हुँदा इमेच्योर व्यक्तिहरू एकैचोटि नेतृत्वमा पुग्दा त्यसको असर संगठनको पर्फर्मेन्समा पर्न गयो। आफू प्रहरी महानिरीक्षक हुँदा 30 वर्ष हटाउनुपर्छ भन्ने र प्रहरी निरीक्षकको आकांक्षीहरू 30 वर्ष हटाउन हुन्न, म आइजी भएपछि मात्र हटाउनुपर्छ भन्ने व्यक्तिगत स्वार्थ र इगोको लडाइँले गर्दा संगठनका सारा कर्मचारीहरू मारमा परेका छन्। त्यसैले 30 वर्ष हटाउने निर्णय मान्नुहोस् 83-84 मा वैशाख 1 देखि लागू हुने गरी वा त्यस्ता केही शर्त राखेर यो हटाउँदा उपयुक्त हुन्छ। प्रहरीले गर्ने यो लगाउने लत्ता कपडा खरिदको विषय सधैँ विवादको विषय रहन्छ। यो कर्मचारीहरूले स्केलमा पाउने सामान समयमा नपाउने कुराको गुनासो छ। जाडोमा ज्याकेट र बर्खामा वर्षादि कहिले नपाउने, पर्याप्त सङ्ख्यामा समेत खरिद नहुने भएको हुँदा कर्मचारीले प्राप्त गर्ने सामान नपाउने कुरा छ। टेन्डरमा मिलेमतो यो सामान्य कुरा नै भइसकेको छ। कमर्सियल सामान आदि इत्यादि सामान्य कुरा नै भइसकेको छ। त्यसैले यो प्रहरीभित्र हुने खरिदमा हुने भ्रष्टाचारको अन्त्य र कर्मचारीहरूलाई समयमा गुणस्तरीय सामान पाउनका लागि तलब रासन जस्तै लत्ता कपडाका लागि पनि नगद रकम नै दिँदा किनेर लगाउन पाउँथे र नेतृत्वले गर्ने भ्रष्टाचार बन्द हुन्थ्यो। म यो सल्लाह दिन चाहन्छु। म सशस्त्र प्रहरी बलका ती साथीहरूलाई देखिरहेको छु, कमै अत्यन्त न्यून रिसोर्सेसका कारण उहाँहरू जाडोमा काप्दै हिउँ परेका ठाउँमा देशको सीमाको रक्षा गरेर बसिरहनु भएको छ। म उहाँहरूतर्फ गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मधेसका ठाउँहरूमा सीमा रक्षा गरेर बसिरहनु भएका जति पनि सीमा रक्षक हुनुहुन्छ उहाँहरूको अवस्था पनि चिन्ताजनक छ। पाल टाँगेर बस्नुपर्ने अवस्था आएको छ। त्यसप्रति पनि गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म गृहमन्त्रीज्यूको अर्को एउटा विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो मनी लन्ड्रिङको विषय अत्यन्त पेचिलो विषय छ। यो FATF यसले चाहिँ यसको विषय हो। यो विषयले यसले चाहिँ यो ग्रे लिस्टमा पार्न आँटेको भन्ने बुझिएको छ। यो चाहिँ ग्लोबल मनी लन्ड्रिङ वाच डग जस्तै हो FATF। यसलाई चाहिँ हामी अत्यन्त संवेदनशील विषयमा संवेदनशील मोडमा आइपुगेको जानकारी आएको छ। यो ग्रे लिस्टमा पर्ने सम्भावना छ। यदि नेपाल यो लिस्टमा पर्यो भने विशेष गरेर प्रधानमन्त्रीले के कस्तो यसको प्रभाव पर्छ भन्ने कुराको अन्दाज गर्नुभएको छ कि छैन, त्यसलाई न्यूनीकरण गर्ने र त्यो कुरालाई प्राथमिकताका साथ अगाडि बढाउने विषयमा के कस्तो तयारी भएको छ। जसरी TRCलाई प्राथमिकता दिनुभएको छ, यो विषयलाई पनि प्राथमिकतामा राख्नु होला। राष्ट्रको अस्मिताको कुरा छ, राष्ट्रको ग्लोबल हाम्रो एउटा क्रेडिबिलिटीको कुराकानी छ। अब ग्लोबल क्रेडिबिलिटी हाम्रो कुराकानी गर्दा त 55 अर्बको अपेक्षा गरेको मुलुकलाई 5 अर्बमा आएर हामीले चित्त बुझाउनु पर्ने अवस्था आयो भनेपछि हाम्रो क्रेडिबिलिटी कहाँ पुग्यो होला? हामीलाई पत्याउने हाम्रो क्षमता, हामीलाई विश्वले ऋणका लागि अनुदानका लागि पत्याउने हाम्रो रेन्ज कहाँ पुगेर ढल्यो? आज एउटा व्यक्तिले पनि 3-4 करोड अर्बमा आयोजना बनाउँछु भनिरहँदा सिङ्गो मुलुकले विदेशी अनुदान अथवा सहयोग अथवा ऋण प्राप्त गर्ने जुन क्रेडिबिलिटी घटेर गएको छ, यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसतर्फ पनि म गम्भीरतापूर्वक सोचियोस् भनेर ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो मुलुक अत्यन्त पछाडि परिरहेको अवस्थामा छ। प्रचुर सम्भावना छ भन्दै हामी कुनै पनि सम्भावनालाई उपयोग गर्न नसकिने अवस्थामा पुग्न आँटेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ विगतको फोहोरको डङ्गुर यति ठुलो छ कि सफा गर्न समय लाग्छ। उहाँले भनेको विगत कुन हो? उहाँ स्वयं तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। मुख्य साझेदार काङ्ग्रेस नेता, काङ्ग्रेस सभापतिज्यू प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो। तपाईँहरू कतिले यो देशको कार्यकारी भूमिका लिँदा हाम्रा कतिपय मान्य सांसदहरूको जन्म पनि भएको थिएन। अझ हाम्रा दलका मान्य कयौँ सांसदहरूको त जन्म पनि भएको थिएन। यो विगतको डङ्गुर खडा गर्ने कुरामा केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला कि? कुन कालखण्डको डङ्गुरको कुराकानी गर्नुभएको?
अनि कति समय दिने नेपाली जनताहरूलाई तपाईँले यो डङ्गुर सफा गर्नको लागि कति अवसर दिने? संविधान सभाबाट संविधान निर्माण भएको पनि यति लामो समय बितिसकेको छ सभामुख महोदय। विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन। सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणको सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नु पर्थ्यो, केही हुँदैछ भन्ने आशा दिनु पर्थ्यो, अब परिवर्तन हुन्छ भन्ने आशाको सञ्चार हुनु पर्थ्यो, त्यो हुन सकेन। विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सफलता प्राप्त गर्न सकेन सभामुख महोदय। यो गम्भीर विषय छ। र नेपाली सेनाको विषयमा कुराकानी गर्दा रक्षा मन्त्रालयको विषयमा छोटो केही बताउन चाहन्छु। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको मनोबल बढाउनको निमित्त अत्यन्त जरुरी छ। सेनाका सङ्ख्याका विषयमा छलफलको विषय हो, यसलाई छलफल गर्नुपर्दछ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय नेपाली सेनाको मनोबल गिराउने कुनै पनि क्रियाकलाप कहीँबाट पनि हुनु हुँदैन। यसको मनोबललाई उच्च राख्नुपर्दछ। म सुन्दछु आर्मी चिफको वरियता क्रमलाई पनि झारेर निकै तल ल्याउन खोजिएको छ। यसलाई पुनर्विचार गरियोस्। म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली सेनाको मनोबल अभिवृद्धि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपाली सेनाभित्र पनि देखिएका ठेक्का पट्टामा ध्यान दिने जुन विषय छन् ती विषयहरू गम्भीर छन्। त्यसबाट नेपाली सेना बाहिर निस्कियोस् र जुन गौरवका साथ नेपाली सेनालाई नेपाली जनताले हेरेका छन्, आफ्नो त्यो गौरव कहिले पनि तल नजाओस्, त्यसलाई अझ बढी उँचो बनाउन मद्दत मिलोस् भन्ने कुरा म भन्न चाहन्छु। र अन्त्यमा जाँदै एउटा कुरा चाहिँ यो चर्चाको विषय भइरहेको हुनाले भन्न चाहन्छु सभामुख महोदय, कुनै एउटा 2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ। हस्, यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ सभामुख महोदय। धन्यवाद।